हेलो एन्ड नमस्ते एभ्रिवान, इट्स मी अमृत ब्याक विथ एनदर भिडियो। म चाहिँ हिजो काठमाडौँ आएको थिएँ एक्लै। अनि काठमाडौँको ललितपुरको मेडिसिटी अस्पतालमा चाहिँ मेरो सानो चेक जाँच गर्नुपर्ने थियो। अनि आज बिहानै गएर मैले त्यो चेक जाँच पनि कम्प्लिट गरिसकेँ। अहिले चाहिँ म गेस्ट हाउसमा छु। अनि म चाहिँ काठमाडौँ एक्लै आएको थिएँ अनि अहिले पनि एक्लै नै छु। अनि अहिले चाहिँ म यहाँनिर ललितपुरको जावलाखेलमा रहेको सेन्ट्रल जूतिर एक्लै भिजिट गर्ने प्लानमा छु। अनि त्यसपछि अब चाहिँ म त्यहाँनिर लाग्दैछु सेन्ट्रल जूतिर। लेट्स सी वाट ह्यापन्स देयर। सेन्ट्रल जू। आई डोन्ट नो द एक्चुअल वे, सो म चाहिँ अहिले गुगल म्याप हेरेर चाहिँ अगाडि बढ्दैछु होइन। एक्लै कसैलाई नचिनेको ठाउँमा कसरी हुन्छ चाहिँ। पंछी बनी उठ्दा फिर मस्त गगन में। सर अन्त सेन्ट्रल जूको इन्ट्री कताबाट हो? यहीँबाट हो? ए के टिकट दिनु न एउटाको 200? त्यतिकै नर्मल। मैले चाहिँ टिकट पाइसकेँ। एउटा कार पनि छ। दाइ कता हो इन्ट्रेन्स? यहाँ रहेछ है। ल इन्ट्रेन्स चाहिँ टिकट लिएर छिरिसकेँ। थ्याङ्क यू। सेन्ट्रल जूमा है, सेन्ट्रल जूमा छु है, सेन्ट्रल जूमा। यहाँनिर ल फर्स्ट इम्प्रेसन चाहिँ सेन्ट्रल जूबाट भित्र छिर्दाखेरि यस्तो खालको देखिने रहेछ। कहाँबाट जाने यार? कहाँ यो मान्छेहरूले पछ्याउनु पऱ्यो क्या? अब थाहा छैन नि त होइन, मान्छे पछ्याउने हो। अब यहाँनिर चाहिँ क्लिनिङको काम भइरहेको छ यार। यहाँ कसको स्ट्याचु हो यो? यहाँनिर चाहिँ दामी स्ट्याचु छ है। पोज, यहाँ पोज देख्न सक्नुहुन्छ तपाईँहरू होइन। पोज देख्न सक्नुहुन्छ यहाँनिर। आन्टी अङ्कल दाजु दिदी केटा केटी खुच्चा खुच्ची बच्चा बच्ची बुढाबुढी सबै के सबै। चिडियाखाना हो नि त यार, चिडियाखाना हो नि त। त्यतिको त परिगयो नि होइन। दामी दामी ए यता रहेछ। ओ माई गुडनेस। अरे कौन भौंक रहा है ये बदतमीज? यहाँ चाहिँ मृग रहेछ है। ल यता चाहिँ के रहेछ? यता चाहिँ के छ यार? सबै बाँदरै बाँदर देखिरहेको छ वरिपरि। जनावरको नाममा बाँदर राखेको छ कि क्या हो यार? क्या बोला तूने? आमा यहाँ त जरायो रहेछ। यहाँ चाहिँ रहेछ जरायो, तर जरायो त भित्तातिर हरायो यार। पर छ के भित्तामा मात्रै यार। त्यहाँ पर छ जरायोहरू। ल दामी चिलमा बसिरहेको छ। त्यहाँ बाँदरहरू सबै बाँदरले जिस्काएपछि के बोले भाइ? यस्तो खालको छ होइन। यहाँ चाहिँ यो चाहिँ के हो फेरि? के हो यो बे? ल जोले गर्लफ्रेन्ड फकाउँदै सकेर समझ रहे हो? ए ब्लू बुल रहेछ, ब्लू बुल अरे के हो? बोसे ल्याभुस ड्रागो क्यामेलुस यसको साइन्टिफिक नेम रहेछ। त्यहाँ माथि छ यो चाहिँ ब्लू बुल यस्तो रहेछ होइन। यहाँनिर चाहिँ प्लिज डु नट फिड एनिमल्स, जनावरलाई खाना नखुवाउनुहोस् भनेको रहेछ। म चाहिँ अघि बाटो भएर त्यहाँ घाँस दिँदै थिएँ होइन। आइ एम सरी त्यसको लागि। ए यहाँ के हो ल यो? कस्तो बिजोग बनाइसकेछ यार। कस्तो बिरामी परे जस्तै छ यो त।
कस्तरी कराइरहेको छ क्या मृग कराएको पो रहेछ यो चाहिँ रहेछ धारे मृग फेरि कराउँछ नि त होइन हाम्रो चाहिँ गाउँघरमा जङ्गलमा पनि कराउँछ नि गर्दै यो चाहिँ धारे मृग रहेछ यहाँ बार्किङ डियर बार्किङ डियर रहेछ यसको नाम साइन्टिफिक नेम चाहिँ मन्टियाकुस भागिनालिस अरे कस्तो अप्ठ्यारो नाम हो कस्तरी दारा किर्दैछ यार यतातिर यहाँनिर ल क्लास 6 को क्लास 7 को इङ्ग्लिसमा छ नि चिडियाखानाभित्र पालना गर्नुपर्ने नियमहरू यहाँ सबै छ है जनावरलाई कुनै पनि खानेकुरा नदिनु होला त्यो सबै यहाँ त इङ्ग्लिसबाट चाहिँ यहाँ चाहिँ आमा यहाँ के हो ल यो साम्बर डियर रहेछ यो चाहिँ यसको साइन्टिफिक नेम चाहिँ रुसा युनिकलर रहेछ यहाँ चाहिँ छ यत्रो कत्रो क्या यो त मृग नि लो कत्रो मृग त भैँसी जस्तै छ यार यहाँ पनि रहेछ यहाँ पनि छ है ल यत्रो यत्रो मृग है यत्रो यो मृग है फेरि यो रसियन डियर हो यो चाहिँ रसियन कि के हो हेलो कस्तो रिसाइरहेको छ यार छुन्ने चलाउने जिस्काउने गर्नु हुँदैन नि त कस्तो बिरामी परेको जस्तै छ यार थुनेर होला त्यहाँभित्र पनि रहेछ मृगहरू ऊ यहाँ बसिरहेको छ लो यहाँ हेर्नु यहाँ पनि बसिरहेको छ के रहेछ सबै तर नामहरू चाहिँ इङ्ग्लिसबाट छ क्या यहाँनिर लगुना यहाँ नेपालीबाट पनि रहेछ नि लगुना रहेछ यसको नाम चाहिँ होइन लगुना रहेछ यसको नाम चाहिँ लगुना सगुना नि हेरिसक्यो नि हेरि राम्ररी देखाएन भनेर को रिसाइसक्यो होला आफ्नो यहाँबाट चाहिँ राम्ररी देखाइसक्छु यहाँ रहेछ फेरि ल के हो यो नीलगाई ए यो त नील गोरु रहेछ यहाँ चाहिँ तर नीलगाई लेखेको छ यहाँनिर हेर्नु त यहाँनिर यसको नाम रहेछ नीलगाई होइन पाइने देशहरू नेपाल भारत पाकिस्तानमा छ ब्लू बुल यहाँ चाहिँ गाई र गोरु छुट्टा छुट्टै बनाइदिएछ क्या यार यहाँ चाहिँ रहेछ नीलगाई उतापट्टि नील गोरु वही यहाँ रहेछ वाइल्ड बोर बँदेल सिङ्गलाई नै चकमा दिन्छ नि यसले यो चाहिँ बँदेल है बँदेल जङ्गली सुँगुर हो यो चाहिँ होइन मस्त सुतिरहेको छ चिलमा ब्रो वाइल्ड बोर जङ्गली बँदेल वाइल्ड बोर कस्तो सुतिरहेको छ क्या त्यहाँभित्र होइन यहाँभित्र कत्रो दारा यसको ओइ ल गैँडा एक सिङ्गी गैँडा ल यहाँ रहेछ गैँडा यो चाहिँ गैँडा हो चितवन राष्ट्रिय निकुञ्जमा सबैभन्दा बढी पाइन्छ ओइ यहाँ रहेछ जल गैँडा ल मुन्टो छाड्नु नसकेको के हो यो के गरेको लो यसले त यत्रो फिजै निकालिरहेको त नि फिज निकालिरहेको त जल गैँडा छ यहाँ चाहिँ त मस्त के पर्किरहेको छ सोल्टिँदै यार यसले चाहिँ रिसाएको बेला रातो पसिना निकाल्छ अरे ए एक्लै रहेछ एक्लै बसिरहेछ जल गैँडा होइन यहाँ चाहिँ बोटिङको व्यवस्था छ बोटिङको टिकट कति लाग्छ एकजना जान मिल्छ एकजना मात्रै जान मिल्छ 250 चलाउन सकिन्छ एक्लै साइकल कुदाएको सकिन्छ हो ल ठिक छ म पनि जानु पर्यो खाली पनि छ 200 हजुर बोट पनि खाल्छ लडेर मरिदैन नि तपाईहरु कहाँबाट आउनु भएको हामी सुदूरपश्चिमबाट सुदूरपश्चिमको कता जिल्ला कैलालीबाट यार भिडियो बनाउनुला छ नि हाम्रोमा हाल्न सक्नुहुन्छ नि खै यार सक्छु कि सक्दिन अब हाम्रो हाल्दिनु होला नि सक्नुभयो भने ल सकियो नि ऊ परको सेतो जानुस् कुन वाला सेतो वाला ओ सेतो हाल्दो सेतो कैलालीबाट यार म चाहिँ शङ्खसभाबाट उहाँहरू पश्चिमबाट म चाहिँ पुरै पूर्वबाट फेरि हो पूर्वबाट तपाईँ म शङ्खसभाबाट हो नि कुन चार जना कुनमा जाने हाँसमा हाँसमै जा मलाई मजा आउला हाँसमै जा म हाँस्दिनु पर्छ यार गएर हाँस्मै मजा आउला हैन हामी एक जना पाउँदैन हैन हजुर यहाँनिर ल बोटिङको हुँदैछ यहाँनिर होइन घुम्दैछ है घुम्दैछ अरू थाहा हेरेर कसरी घुम्दै त्यस्तो गरेर हैन हामी
हामी पनि छौँ यता। तपाईँको नाम भनिदिनु न। मेरो नाम नवराज कडेल र नवराज कडेल पश्चिम कैलाली जिल्ला गोरीबुङ्गा 3 कुचैनीदेखि आएको आज केटीएम ललितपुर। ल ठिक छ। तपाईँको अमृत सापकोटा। A few moments later. यो चाहिँ कालिज रहेछ है, कालिज छ कालिज। सुनौलो कालिज रहेछ। यहाँनिर रहेछ भाले कालिज हो कि सेतो कालिज रहेछ। यहाँ चाहिँ यहाँभित्र पुरै छ 4-5वटा कालिजहरू खेल्दैछ। यहाँनिर रहेछ रिङ नेक्ड कालिज। यत्रो छ नि होइन। यतापट्टि चाहिँ रहेछ फेरि मदन सारीका मैनाहरू। त्यस्तो जग्गाहरू पुरै खतरा गराउँदैछ यार। मामा कति राम्रो कराएको। प्लिज डु नट फिड द बर्ड। यहाँ पनि रहेछ जापानिज ग्रिन कालिज रहेछ यहाँ। हेलो हेलो व्हाट्स अप बडी। यहाँ रहेछ नि यार, फाइनल्ली जोडी भेटियो। जोडी हाम्रो गाउँको फटाहरू यहाँ रहेछ क्या साला। राते हेलो कम हियर। जिस्काउनु हुँदैन भन्दैछ र होइन। जिस्काएको होइन खान्छ यहाँ छ है। ल पिङ सिङ खेल्ने ठाउँ छ कि यार केटाहरूलाई यार। कत्रो बाँधेर कत्रो दुःख दिइरहेको छ यार हात्तीलाई त। एकदम नराम्रो लाग्छ मलाई चाहिँ। यहाँ रहेछ यार ब्ल्याक बियर। ओ माई गुडनेस। कस्तो हिँडिरहेको छ यार कसम। ल यहाँ तल छ है। ल चितुवा तेन्दुवा चितुवा रहेछ तल। यहाँ रहेछ नि। ल यहाँ दुम्सी रहेछ यार। यहाँ मामा दाजुभाइहरू पुरै मस्त सुतिरहेछ भित्र। ल सबै यहाँ भित्र चाहिँ दुम्सी रहेछ। यहाँ खाल्दो साल्दो भनेर केटाहरूले ढुट्टो पारिरहेछ यहाँ यार। मामा आउनु पऱ्यो क्या यहाँ भित्र अरे मामा यार दुम्सी मार्न। ये बड़ी अच्छी बात कही आप। यहाँ रहेछ केटा हो। कहाँ छौ तिमीहरू? ऊ त्यहाँ माथि रहेछ। आइज ओए कम आइज। हेलो प्रशान्ति कम यार। गजब बेइज्जती है। आइज कम कस्तो रहेछ क्या यार। ल बाँदर पक्काट सालेको पक्काट। के हो यो फक्स हो? स्याल पो रहेछ माका। यहाँ रहेछ नि गोल्डन ज्याकल सुनौलो स्याल रहेछ। यो चाहिँ केटाकेटी हो। स्याल रहेछ स्याल यहाँनिर। ल स्याल छ यहाँनिर होइन। यहाँभित्र पो रहेछ रेड पान्डा त यार। यहाँभित्र चाहिँ रहेछ रेड पान्डा। यहाँ पर छ रेड पान्डा। त्यहाँदेखि रहेछ रेड पान्डा। ओए झगडा गर्ने को? किप साइलेन्ट। म कत्रो झगडा पर्दैछ है। ल रहेछ सुगा। ओ माई मकाउ रहेछ। मकाउ यसको नाम। कस्तो राम्रो। यो त के पो थियो नि त्यो एउटा फिल्मको नाम यार। त्यो फिल्मको जस्तै छ क्या यहाँ ठ्याक्कै यार। सेम टु सेम। त्यो एउटा फिल्ममा थियो नि त्यो उड्नु नजान्ने सुगा क्या। यहाँनिर कस्तो चराहरू रहेछ। आमा कस्तो खतरा के क्युट यार। काका तिलहरू यसको नाम चाहिँ। अलिक सानो खालको रहेछ यहाँ चाहिँ। यहाँ भङ्गेराहरू छिर्दै निस्किएको छ। कराल सुगाहरू यति सुगा छ क्या यार। कति राम्रो सुगा भाइ। म त हेरेरै मार्ने भयो। के रहेछ के यार। के हो के ल माका
के हो ल ओइ के हो यो के हो क्या यो यार कत्रो ठुलो ठुलो यार कालो चिल रहेछ यही रहेछ माका दस हाम्रो कालो जाउँ झुक्रेर बसेको छ यहाँ भित्र हेलो दोस्तों मैं हूँ वाइल्ड फ्रैंक आज मैं आप सबको दिखा रहा हूँ इधर बहुत सारी वाइल्ड एनिमल्स ठक यहाँ खाजा खाने ठाउँ रहेछ आई लभ यु चाहिँ म निस्किँदैछु बाहिरतिर अब लाग्दिनु पऱ्यो घरतिर ल धेरै देखाएँ तपाईँहरूको आफन्त ल म फर्केको अब थ्याङ्क यू फर वाचिङ गाइज हेरिदिनु भएकोमा धन्यवाद खुवाउनु हुँदैन दाइ रुल विपरीत हो नियम त्यस्तो छैन नि यहाँ खुवाउनु हुँदैन कसैले पनि